नमस्कार, अहिले म चाहिँ यो अमेरिकाको मेरिल्यान्ड राज्यको एउटा गाउँमा आएको छु। हाम्रो एकजना आफन्तको घरमा जुन तपाईँ देखिरहनु भएको छ, त्यो घरको पछाडिपट्टिको यो ब्याकयार्ड भन्छ चाहिँ के फलेका छन् म त्यो देखाउन चाहन्छु। र तपाईँले पत्ता लगाउनुपर्छ यहाँ र नेपालमा यी फल्ने चिजहरू के फरक हुँदो रहेछन्। पहिला हामी खोर्सानीबाट सुरु गरौँ, हुन्छ? यो चाहिँ अकबरी खोर्सानी, त्यो तलतिर झुन्डिएर फल्ने अकबरी खोर्सानी रहेछ। यो चाहिँ हाम्रो पहाडी भूभाग इलामतिर, तापलेजुङतिर, पाँचतारतिर एकदम धेरै पाइन्छ। त्यो खालको अकबरी खोर्सानीको चाहिँ हामी बट्टामा हालेर अचार बनाएर लामो समयसम्म राख्ने पनि गर्छौँ, जुन प्रख्यात छ। अब यहाँ हेर्नुहोस् भने यो आकाशतिर फल्ने चाहिँ आकाशे खोर्सानी पनि अमेरिकामा पाइँदो रहेछ। हामी चाहिँ आकाशे खोर्सानी भन्ने छुट्टै लाम्चो लाम्चो हुने खालको देख्थ्यौँ, तर यहाँ चाहिँ आकाशतिर फल्ने अकबरी खोर्सानी पनि देख्यो, जुन नेपालमा मैले चाहिँ देखाएको थिइनँ, तर पक्कै हुनुपर्छ। अब अलिकति यता आउनु छ भने यो आकाशे खोर्सानी, यो जात त थाहा छैन मलाई, तर नेपालमा फल्ने खालका खोर्सानीहरू यहाँ पाइयो। यहाँ सानो गमलामा फलाएका लाम्चे खोर्सानीहरू आकाशतिर फर्केका यो पनि पाइयो, जुन नेपालमा पनि पाइन्छ। टमाटर छ त्यहाँ, टमाटर, बोडी, तिते करेला, फर्सी, यी सबै नेपालमा पाइने त्यही हेर्दा पनि त्यस्तै, र प्रजाति पनि सायद मिल्छ होला। त्यो पाइयो भने अरू चाहिँ यहाँ पर हेर्नुहोस् आरूको बोट, यो चाहिँ हाम्रो पहाडतिर फल्ने आरू नै हो जस्तो लाग्छ। त्यो बाँसहरू पनि नेपालमा पाइने नि बाँसहरू छ, यहाँनिर तिते करेला फलेको छ। अब अलिकति यहाँको यो फल्ने चिज एउटै भए तापनि अलिकति व्यवस्थापनको पक्ष चाहिँ तपाईँ हेर्नुहुन्छ भने यो अघि मैले भर्खरै काटेको घाँसहरू, मेसिनले घाँस काट्ने, यहाँ हँसिया डोको हुँदो रहेछ, त्यो घाँस चाहिँ यहाँ यसरी यहाँ राखेर सायद यसलाई चाहिँ प्रशोधन गरेर यो घाँसको रूपमा, सुक्खा घाँसको रूपमा चाहिँ यो फार्महरूमा जान्छ होला। र प्रत्येक घरको अगाडि पछाडि डस्टबिन, किनकि तपाईँले थाहा पाइसक्नुभयो अमेरिका कति सरसफाइको सहर हो भनेर, र फार्ममा पनि एउटा ठुला डस्टबिनहरू राखेको हुँदो रहेछ। अरू यो ढिक्रा लाउने, थाङ्रा लाउने तरिकाहरू चाहिँ अब यो चिजबिज जे राखे तापनि अलिकति हाइटमा पुर्याउँ भन्ने खालको देखिन्छ। अब अर्को रमाइलो कुरा चाहिँ इस्कुस चाहिँ, पहाडमा हुने इस्कुस चाहिँ यहाँ पनि हुँदो रहेछ। अब पहाडमा चाहिँ हामी ठुला ठुला झाङ बनाउँछौँ, यसको यो थाङ्रो हेर्दा चाहिँ त्यो मजौला किसिमको जान्छ होला जस्तो लाग्छ। अब यहाँनिर अब यो लाटो कोसेरोको यो फाइबर अथवा केको चाहिँ एउटा यो मूर्ति जस्तो पनि देखिन्छ यो फार्ममा, सायद यो राख्नुको पछाडि चाहिँ यो हाम्रो यो प्रोटेक्सनको लागि पनि हुनसक्छ होला कि के हो थाहा छैन, तर यो धेरैवटा फार्ममा मैले देखेँ। अघि मैले देखाएका भन्दा खास फरक यहाँ देखिँदैन, अलिक तुलसीका मोठहरू र तुलसीका बोटहरू पनि थुप्रो ठाउँमा रोपेको देखिन्छ, र भ्यान्टा छ, अरू के छ, फरक किसिमको बोडी छ यहाँ। यो बोडी चाहिँ यो घिउ बोडी भन्छौँ हामी पहाडमा, यहाँ नाम के भन्नुहोस् तर समग्रमा हेर्दा यो ब्याकयार्डमा एकजना नेपाली परिवारले उब्जाएका उब्जाउहरू हाम्रो नेपालमा हुने सागसब्जी या फलफुलहरूभन्दा फरक चाहिँ देखिएन। अब सम्भवतः कुनै यहीँको नेटिभ अमेरिकन या इन्डियन अमेरिकन या हिस्पेनिक या अफ्रिकन अमेरिकन व्यक्तिहरूको ब्याकयार्ड अलिक फरक हुनसक्छ होला, तर हामी चाहिँ यो भन्न सक्छौँ कि सायद देश जुनसुकै होस्, माटोले आफ्नो धर्मअनुसार दिने उत्पादन जहाँ पनि दिइरहेको हुन्छ, र व्यक्तिले आफूले खाएर हुर्किएको या आफूलाई मनपर्ने चिजबिजहरू धरतीको जुनसुकै कुना भए पनि माटोमा उब्जाउन सक्छ। मैले तपाईँलाई आज ब्याकयार्डको बारेमा जानकारी दिएँ, आशा छ यो यसले तपाईँलाई नेपाल र अमेरिकामा फल्ने चिजहरू के फरक हुँदा हुन् भन्ने बारेमा अलिकति जानकारी दियो होला।